हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी यस क्लासमा चाहिँ जुन हाम्रो विशेष गरी चाहिँ एक्स्ट्रा नलेजहरू चाहिँ लिन जाँदैछौँ, जुन भनेको चाहिँ हामीले चाहिँ अब एक्सेलमा चाहिँ कसरी हिसाबहरू राख्ने त। र हामीले चाहिँ यो आजको पार्ट 1 रहेको छ है। यो पार्ट 1 मा चाहिँ हामीले अब कसरी चाहिँ अब समहरू गर्ने हैन, अब धेरै डाटाहरु हामीले के गर्ने भन्ने सानो जानकारी लिन्छौँ। त्यसपछिको हाम्रो अन्य पार्टहरुमा चाहिँ यसरी हामी एक्सेलसँग रिलेटेड धेरै कन्सेप्टहरु चाहिँ हामी सर्टकट कीहरुदेखि लिएर हैन एडभान्ससम्म चाहिँ हामी पुग्छौं। र आज चाहिँ विशेष गरी यस पार्ट 1 मा है, यो पार्ट 1 रहेको छ, जसमा चाहिँ हामीले यसको चाहिँ यदि बढाउन चाह्यो भनेदेखि हामीले यसरी सर्ट फर्ममा अल्ट एच है, अल्ट एच एफएस थिचेर पनि हामीले के गर्न सक्छौं त, हाम्रो डाइरेक्टली चाहिँ यसरी जुन हाम्रो यसरी जुन लेटरहरु भनौं न, त्यो चाहिँ यसरी बढाउन सक्छौं भन्ने कुरा। अब सानो बनाउनको लागि पनि हामी के गर्छौं त, सर्टकटमा अल्ट एच अनि एफएस थिचिसकेपछि अब सानो बनाउन मन लाग्यो भनेदेखि जस्तै हाम्रो लगभग 12 को भन्ने यसरी हामीले बनाउन सक्छौं है त। यो कुरा रह्यो, मैले अलिकति जुम गर्दै हजुरहरुलाई सजिलो होस् भनेर। र यसरी चाहिँ जुन हाम्रो पार्ट 1 मा चाहिँ आज अब हामीले चाहिँ सानो कुराहरु मात्र सिक्छौं है। यो भयो हाम्रो सिरियल नम्बर है। यो सिरियल नम्बर भनेपछि अब त्यसपछि हाम्रो चाहिँ यो नेम है, नेम भइहाल्यो। र नेम पछि अब उसले चाहिँ उसको चाहिँ मन्थली स्यालेरी है, मन्थली स्यालेरी हामी विशेष गरी चाहिँ अब बिस्तारै स्यालेरी सिटहरु पनि कसरी बनाउँछ। एउटा सामान्य स्यालेरी सिट है यो चाहिँ, अर्को हाम्रो एडभान्स वाला स्यालेरी सिट हैन कि, सामान्य एउटा व्यवसायको चाहिँ स्यालेरी सिट हो। जस्तै मन्थली स्यालेरी, जस्तै हाम्रो इम्प्लोइहरु नेम भन्नु यसलाई हैन, नेम अफ इम्प्लोइज भनेर चाहिँ हामी यसरी भन्न सक्छौं, नेम अफ इम्प्लोइज भनेर। मेन चाहिँ यसको लागि चाहिँ हामीलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि टाइपिङ चाहिँ आउनु पर्ने हुन्छ। अब हाम्रो यसमा के केस भइराछ भन्दाखेरि चाहिँ यो अब हाम्रो छोपिरहेछ। अब यसलाई हामीले हातले यसरी ड्र्याग गर्ने कि यसरी गर्ने कि अब सर्टकटै एकैचोटी गर्ने भन्दा चाहिँ त्यसको लागि पनि हामी सर्टकट छ। जस्तै हाम्रो नेम मात्रै आयो यो सिटको हैन। अब यसलाई फुल्ली हामीले कसरी हेर्ने भन्दा चाहिँ अल्ट एच ओ आई गर्यो भनेदेखि हाम्रो के भयो त, यसरी फुल्ली चाहिँ आफै आउने गर्दछ, जुन मन्थली स्यालेरी भयो। र यसो गर्दाखेरि अब हाम्रो के आउँछ त, एनुअल स्यालेरी भनेर चाहिँ हामीले यसरी हेर्न सक्छौं। अब यसको पनि अब पुरै आएन, यो डी को मात्रै हो नि त, पछि किन ई मा गयो त भन्ने कुरा आउँछ। यसलाई पनि हामीले के गर्न सक्छौं भन्दा अल्ट एच ओ आई गरेर चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्छौं है। र यसरी हामीले अब कुनै पनि अब बिजनेसमा हरूमा गएर अथवा हामी कुनै पनि एकाउन्टिङ जबहरु गर्नु पर्यो भने जसमा हामीले चाहिँ पुरै अब जस्तै स्यालेरी सिटहरु बनाउनु पर्ने अवस्था आउन सकिन्छ, कुनै पनि हिसाबहरु गर्नुपर्ने आउँछ, जसको लागि चाहिँ यो कुरा चाहिँ अत्यन्तै इम्पोर्टेन्ट हुनेछ है त। र अब सिरियल नम्बरमा अब हामीले 1 लेख्यौं। अब 1 लेखिसकेपछि अब यसलाई हामीले सिम्पली यसरी ड्र्याग गर्दाखेरि पनि भयो भने, मतलब यसलाई चाहिँ हामीले कन्ट्रोल थिचेर यसरी गर्दाखेरि पनि हाम्रो ठ्याक्क पनि भइहाल्यो है। र अर्को उपाय भनेको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसलाई हामीले फेरि कन्ट्रोल जेड गर्दियौं। र यसलाई चाहिँ हामी के गर्न सक्छौं भन्दा चाहिँ इक्वल टु 1 गरिदिने अनि प्लस 1 गर्यो भनेदेखि हाम्रो यसलाई फेरि कपी गरिदिने, अब कन्ट्रोल सी गरिदिने, कतिसम्म चाहेको छ हामीले यसरी चाहिँ यसलाई कन्ट्रोल भी गर्यो भने ठ्याक्कै आउँछ यो फर्मुला है। भने मतलब हामीले सिम्पली यसरी ड्र्याग गरेर कन्ट्रोल थिचेर यसरी सिम्पली यसरी ड्र्याग गर्यो भनेदेखि पनि हाम्रो बन्ने भयो है, नम्बर्सहरु आउने भयो। र अर्को भनेको चाहिँ कसरी आउने भयो त भन्दाखेरि फेरि हेरिहालौं, जसमा चाहिँ हामीले चाहिँ फर्मुला लगाउँछौं भने मतलब एक्सेल सिटमा पनि नम्बरिङ निकाल्नको लागि फर्मुला भने मतलब यो जुन हाम्रो यसलाई प्लस 1 गर्यो भनेदेखि ठ्याक्कै आयो यसलाई। अनि त्यसै कन्ट्रोल सी गर्दिन। अब हामीले यसलाई अन्य कतिसम्म चाहिन्छ यसलाई कन्ट्रोल भी गर्यो भनेदेखि ठ्याक्कै आयो है। अब त्यसै अब 13 छ, अब हामीले टाइप गर्नुपर्छ त, 13 पछि अब हाम्रो 14 आउँछ। अब 14 टाइप गर्ने हो त होइन, सिम्पली जस्ट के गर्ने भन्दा चाहिँ यसलाई कन्ट्रोल सी गर्दिने, कन्ट्रोल भी गर्दिने, ठ्याक्कै आइहाल्छ है। जस्तै नेम अफ इम्प्लोइजहरुमा अब हाम्रो राम हुन सकिन्छ हैन, हरि हुन सकियो, त्यसैगरी अर्को हाम्रो सीता हुन सकियो, त्यसैगरी अर्को हाम्रो श्याम हुन सकियो, त्यसैगरी अर्को हाम्रो के हुन सकिन्छ त, जस्तै हाम्रो अर्को हुन सकिन्छ तीर्थ हुन सकियो, त्यसैगरी हाम्रो राममाया हुन सकियो हैन, राममाया हुन सकियो, त्यसैगरी अर्को हाम्रो के हुन सकियो, निकेश हुन सकियो। त्यसैगरी अर्को हाम्रो के हुन सक्यो त यसै अन्तर्गत, जस्तै हरि कृष्ण, हरि मात्रै थियो अघि, अहिले अब हरि राम होला हैन। त्यसैगरी अब हाम्रो जस्तै हरि केसी हुन, हरि राम भन्दा पनि अर्को भनौं न हरि कृष्ण भनिदिउँ, हरि कृष्ण हुन सकिन्छ आदि इत्यादि। ल मानौं हाम्रो जम्मा 10 जना इम्प्लोइ थिए अरे है, यसलाई हटाइदिहालौं। र यसपछि नेम अफ इम्प्लोइमा अब राम थियो भनेदेखि उसको चाहिँ मन्थली स्यालेरी उसलाई दिन्थ्यो हाम्रो 12,000
मन्थली स्यालेरी र अब हाम्रो हरिलाई चाहिँ उसको है अब यसमा चाहिँ अर्को हामीले के एडिसनल पनि थप्न सक्छौँ भन्दाखेरि उनीहरूको पोजिसन पनि है अब यो कन्ट्रोल जेड एक्चुअली गरिदिइहाले यो कसरी थप्ने भन्दाखेरि यो सी को माथि यसो गरेर यसलाई चुज गर्ने त्यसपछि कन्ट्रोल थिचेर प्लस थिच्यो भने यसरी चाहिँ हाम्रो साइडमा चाहिँ अर्को फेरि कोलम के हुने भयो त एड हुन सक्छ भनेपछि यसमा चाहिँ हामीले उनीहरूको चाहिँ पोजिसनहरू चाहिँ लेख्न सक्छौँ जस्तै उसको अब पोजिसनमा अब अकाउन्टेन्ट होला अकाउन्टेन्टमा पनि अब सिनियर अकाउन्टेन्ट होला हैन सिनियर अकाउन्टेन्ट होला अब त्यसपछि सिनियर अकाउन्टेन्ट मात्र नभएर त्यसपछि अर्को हाम्रो जुनियर अकाउन्टेन्ट होला जुनियर अकाउन्टेन्ट भन्दा नि यसलाई हाम्रो अकाउन्टेन्टै भनौँ न अकाउन्टेन्ट होला र त्यसपछि अर्को हाम्रो यसमा मार्केटिङ डिपार्टमेन्टको होला सीता भन्ने चाहिँ हैन यो हाम्रो अकाउन्ट डिपार्टमेन्टको भइहाले त्यसपछि अन्य डिपार्टमेन्टको होला अब कसै कसै त अब क्लिनर पनि होला यसरी चाहिँ हामीले विभिन्न अनि पोजिसनहरू चाहिँ लेख्न सक्छौँ है र अब यसमा हाम्रो कमा चाहियो अब कमाको लागि हुन त हामीलाई यहाँ जेनरलको यता निरी यसरी कमा दिइरहेको छ यसो गर्दा नै भयो तर अब हामीले एकपल्ट फेरि कन्ट्रोल जेड गरेर यसलाई क्यान्सल गरिदिउँ कन्ट्रोल जेड गऱ्यो भने ब्याक हुने भयो र यसलाई कसरी हामी सर्ट फर्म गर्न सक्छौँ भन्दा चाहिँ अल्ट एज के थिच्यो भनेदेखि हाम्रो यसरी आउने भयो मन्थली स्यालेरी है र त्यसपछि अब यो विभिन्न पोजिसनहरू चाहिँ मैले लेखिरहेन यसको अलिकति आवश्यकता छैन त्यसै कारणले गर्दाखेरि मन्थली स्यालेरी जस्तै हाम्रो सिनियर अकाउन्टेन्ट त अलिक धेरै हुनुपर्ने हो नि त त्यसैले गर्दाखेरि मैले चाहिँ लगभग उसको चाहिँ 40,000 जति राखिदिएँ र त्यसपछि हाम्रो जस्तै हेल्परको भनौँ न असिस्टेन्ट अकाउन्टेन्टको चाहिँ 25,000 राखिदियो भनेदेखि क्लिनरको चाहिँ हाम्रो 12,000 र त्यसै गरी चाहिँ यसरी चाहिँ हाम्रो जुन अन्य स्टाफहरूको चाहिँ मिनिमम चाहिँ कति थियो त 15,000 को स्यालेरी थियो अरे मानौ है यसलाई कन्ट्रोल सी गरिदिउँ र यसलाई हामी के गरिदिउँ पेस्ट गरिदिउँ भनेदेखि यसरी स्यालेरी थियो अब हामीलाई कमा चाहियो भने चाहिँ हामी कमा चाहियो के गर्छौँ अल्ट एच के गरेर यसरी राख्न सक्छौँ भने चाहिँ एनुअल स्यालेरी अब वार्षिक रूपमा चाहिँ यिनीहरूको स्यालेरी थाहा हुनको लागि हामी के गर्छौँ जहिले पनि हाम्रो के त इक्वल्स टु अथवा कुनै पनि हाम्रो प्लस लेख्दाखेरि पनि भइहाल्यो भने मतलब यसरी जुन हाम्रो प्लस लेखेर पनि हामीले चाहिँ यसरी हिसाब गर्न सक्छौँ है लगभग चाहिँ इक्वल टु नै युज गर्छ नर्मली मान्छेहरूले भनेपछि अब सिनियर अकाउन्टेन्ट चाहिँ वर्षभरि कति महिना चाहिँ काम गरेको थियो भन्दा 12 महिना भनेपछि सबैले ल 12 महिना काम गरेको थियो भनेदेखि अब एउटामा फर्मुला लाग्यो अब सबैमा हामी अब यो जस्तै यो थिच्ने होइन यसरी मल्टिप्लाई 12 यसरी गर्नु पर्छ त पर्दैन जसको लागि चाहिँ हामीले सिम्पली यो फर्मुला हुन्छ जुन कन्ट्रोल सी त्यो फर्मुला ड्र्याग गरेर यसो गरेर कन्ट्रोल भी गर्यो भने हाम्रो फर्मुला आइहाल्यो है र यसरी हामीले गर्न सक्छौँ यो भयो हाम्रो यसमा टोटल है टोटल अब जम्मा टोटल अब कसरी आउँछ भन्दाखेरि अब यसलाई सम गर्नु पर्यो सम गरिदिने त्यसपछि यसलाई हामीले यसरी जोड्दिने जसको जोड्नको लागि चाहिँ माथि जानको लागि हामीले सिफ्ट थिचिरहनु पर्छ कन्ट्रोल सी गरिदिने कन्ट्रोल भी गरिदिने आइहाल्यो यो त एउटा सामान्य हिसाब भयो पछि अब यो भनेको चाहिँ एउटा हाम्रो नर्मल स्यालेरी सिट भनौँ न यो के भयो त हाम्रो एउटा नर्मल स्यालेरी सिट हामी नेक्स्ट क्लासहरूमा चाहिँ अब अझै अलिकति त्यो पिएफहरू भएको होइन भने मतलब प्रोभिडेन्ट फन्डहरू भएको त्यसै गरी हाम्रो सिटिजन जस्तै अरू हाम्रो फन्डहरू हुन सकिन्छ त्यो फन्डहरूमा चाहिँ अब हाम्रो ग्रेच्युटीहरू हुन सकिन्छ होइन त्यस्तो अवस्थामा चाहिँ हाम्रो स्यालेरी सिट कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ है त यो चाहिँ नर्मल स्यालेरी सिट है त यो चाहिँ विशेष गरी यो हाम्रो अकाउन्ट पढ्ने स्टुडेन्टहरूको लागि भने मतलब अकाउन्ट पढ्ने मात्र नभएर चाहिँ जसले चाहिँ म्यानेजमेन्ट पढिरहनु भएको छ त्यस्ता स्टुडेन्टहरूको लागि चाहिँ एकदमै अति आवश्यक र महत्त्वपूर्ण यो चाहिँ हाम्रो क्लासेस हुने गरिन्छ यदि हजुरहरू चाहिँ एक्टिभली इन्भल्भ हुनुभयो भने चाहिँ हजुरहरूको साथमा चाहिँ म छु है त र यसलाई अब हामीलाई के चाहियो त बोर्डर चाहियो अब बोर्डर कसरी चाहियो भन्दाखेरि यसलाई हामीले पुरै होल सेलेक्ट गर्ने जतिसम्म चाहिन्छ त्यसलाई हामीले अल्ट एच बी गरिदिने त्यसको मतलब के भयो त बोर्डर भन्ने भयो बोर्डर पनि के हो त सबै ठाउँमा त्यही भएर ए थिदिने यसरी चाहिँ आउने भयो अब हाम्रो बोल्ड चाहियो माथि होइन कन्ट्रोल बी हामीले फर्मेटिङ पनि आउनुपर्छ है कन्ट्रोल बी भयो र त्यसमा चाहिँ अब यो पोजिसन त अब 20 मा आइरहेको छैन जसलाई चाहिँ अब हामीले चाहिँ जस्तै अब गर्नको लागि कसरी गर्ने भन्दा चाहिँ अल्ट एच एएम र त्यसै गरी अल्ट एच एसी है यसरी पनि ल्याउन सक्छौँ है यो कुराहरू भयो अब टोटलमा चाहिँ अब हाम्रो यसरी यसलाई अल्ट एच एमसी गर्यो भने के भयो त मर्ज हुने गर्दछ है यो कन्ट्रोल बी भयो हो भने चाहिँ एउटा कम्पनीको चाहिँ एउटा हाम्रो स्यालेरी सिट हेर्दा चाहिँ यसरी देख्यौँ है र यसमा चाहिँ अब हामीले यो साइडको जुन हाम्रो पेज ब्रेक प्रिभ्यू छ त्यसलाई यसरी गरेर चाहिँ यसलाई अलिकति जुम गरेर पनि अब हामीले प्रिन्टेबल भ्यूहरू चाहिँ अलिक मिलाउन सक्छौँ भने मतलब कन्ट्रोल पी गरेर हेर्ने होइन ओहो अहिले अलिक साइडमा आएछ भने चाहिँ लेटरमा गएर हामीले के गर्ने एफओ थिच्ने भने मतलब हामीलाई एफए पेपर चाहिन्छ अब यो त अब हाम्रो अलिक 20 मा चाहिन्छ त्यही भएर मार्जिनमा हामीले होरिजेन्टलमा सेलेक्ट गर्ने र अब एकचोटि हेरौँ कस्तो आउँदो रहेछ रिजल्ट हो यति आउँदो रहेछ अब आफूलाई आवश्यकता अनुसार कस्तो फर्मेट मिलाउन सकिन्छ त्यो अनुसार हजुरहरूले चाहिँ गर्न सक्नु हुनेछ है त त्यो कुराहरू भयो र यसरी चाहिँ हामीले एउटा सामान्य
एउटा के भयो त स्यालेरी सिट चाहिँ हामीले हेऱ्यौँ र सम कसरी गर्ने रहेछ र अन्य सर्टकटहरू कसरी युज गर्नेहरू भन्ने कुरा हामीले हेरि नै हाल्यौँ र यो एनुअल स्यालेरीलाई पनि अलिकति हामीले बिचमा ल्याइदिउँ यसो गर्दा नि भयो तर हामीले सकभर फर्मुला युज गरेको राम्रो अल्ट जस्तै हाम्रो यसमा चाहिँ अल्ट एच एसी है त र आजलाई चाहिँ यति नै गरौँ नेक्स्ट क्लासमा चाहिँ हामी अलि भाषमा जाउँला यो भनेको हामीले के पढाउँथ्यो यसलाई रिनेम पनि यसरी गर्न मिल्छ है रिनेम गर्ने हामीले के भन्न सक्छ यसलाई भन्दाखेरि चाहिँ नर्मल स्यालेरी सिट भनेर है त र नेक्स्ट क्लासमा बाँकी कुरा गरौँला आजलाई यति नै हस् त धन्यवाद